सम्पूर्णले अतिथि पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैलाई स्वागत छ, स्वागत छ, स्वागत छ। कलाकार साथीहरूलाई एउटा मेरो विशेष सुझाव अनुरोध पनि छ, यहाँहरूले धेरै बोलिदिने र
बढीमा दुईवटा गीतभन्दा धेरै ट्र्याकहरू प्ले नगरेको होला, किनकि समयको पाबन्दी छ। मेरो तिम्रैपट्टिमा पौछित्रो गई गायक राजु परियार, त्यस्तै गरी सुगम सङ्गीत नाय शिव परियार नायकहरू हुनुहुन्छ, उहाँहरूको गीत सुन आउँदै बाँकी नै छ। यद्यपि यो बिचमा आउने धेरै ढिला नगरिकन यहाँ अर्को बिचमा थुप्रै नृत्याङ्गना बहिनीहरू हुनुहुन्छ, थुप्रै नव कलाकार गायक गायिका भाइ बहिनीहरू पनि हुनुहुन्छ, यहाँ अर्को प्रस्तुति पनि हामीले सपोर्ट समेट्ने प्रयास गर्नुपर्छ। नवकलाउन चाहन्छु जो राष्ट्रिय रुद्रबहादुर गीत प्रतिष्ठान नेपालले आयोजना गरेको राष्ट्रिय एकल लोक गायक प्रतियोगितामा भाग लिएर प्रदेश नम्बर 4 को पहिलो रूपमा सफल हुनुभएको थियो भने उहाँ नेपालको सिको राष्ट्रिय लोकगीत प्रतियोगितामा गायक प्रतियोगितामा दोस्रो हुन सफल हुनुभएको थियो। त्यस्तै गरी अहिले भर्खर मात्रै तपाईँ हाम्रो संसार माध्यम इमेज कोलगेट लोक कलाकारमा उहाँ अहिले टप 9 को पब्लिक चोइसमा पनि पर्नुभएको त्यस्तो व्यक्तित्व, त्यस्तो कलाकार, त्यस्तो गायक जसको आवाजमा अतिथि मिठास माधुर्यता हामी प्राप्त र महसुस गर्न सक्छौँ। ढिला नगरिकन भनियो बिचमा म आमन्त्रण गर्न चाहन्छु बाग्लुङ्गा सहकार्य गरेको छु भने धेरै स्टेजहरू हाम्रो सेवा हामी सँगै गरेका छौँ। यो बिचमा यहाँहरूको बिचमा यहाँहरूको अगाडि म निम्त्याउन चाहन्छु लोकगरी गायिका स्वागत गरौँ नेपाली लोकगरी जगतको बहुचर्चित लोकगरी गायिका पूर्णकला बिसी। एकैछिनपछि उहाँहरूको बेछोड अनि सशक्त साङ्गीतिक प्रस्तुति हामीले हेर्न बाँकी नै छ। यो बिचमा यो महलमा यो रमाइलोमा उहाँहरूको अलौकिक प्रतिभा हामी सुन्नेछौँ, हेर्नेछौँ, महसुस गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब भने म पूर्ण आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि यो स्टेजमा म उभ्याउन गइरहेको छु, जसको थोरै प्रोफाइल, थोरै बायोडाटा, थोरै उहाँको जीवनका केही यात्राहरू सेयर गर्नै पर्छ। जो अहिले निजामती सेवामा कार्यरत हुनुहुन्छ उहाँ पेसेवर हिसाबले त्यो बिचमा उहाँसँग भगवान्ले यसको गला दिनुभएको छ, यसको आवाज दिनुभएको छ उहाँलाई। यद्यपि घनिष्ठ भाग्यमानी हो जो परिवारकै छोरी चेली पनि हो, यो हिसाबले हामी धेरै गर्व र खुसीको अनुभूत गर्न सक्छौँ। यो बिचमा म त्यस्तो गायिकालाई बोलाउँदैछु जसले पोखराको माटोमा जन्मेर धेरैभन्दा धेरै नेपाली गीत सङ्गीतमा योगदान गर्नुभएको छ। उहाँको नाम हो सबिना सुनाम। सबिना सुनामको म केही बायोग्राफीहरूलाई सेयर गर्न चाहन्छु। उहाँले आधुनिक गीततर्फ 2065 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएको थियो। उहाँको माता मङ्गलादेवी स्वर्गीय मङ्गलादेवी हुनुहुन्छ भने पिता स्वर्गीय रामबहादुर खेलाडी पनि हुनुहुन्छ। उहाँले साधना गीत एल्बम एकल स्वरमा आवाज दिनुभएको छ, बाँच्ने रहर गीत एल्बम एकल स्वरमा आवाज दिनुभएको छ, त्यस्तै गरी सुखका साप्सन म्युजिक भिडियो सहितको गीतमा उहाँले आवाज दिनुभएको छ, बिदाई छ तिमीलाई, त्यस्तै गरी कविता प्रतियोगिता 2060 उहाँले हुन्चुली आफ्नो पोखराबाट प्रथम स्थान हासिल गर्नुभएको छ, लोकगीत प्रतियोगिता 2060 द्वितीय हुनुभएको छ भाषाको सेभेन पोखराबाट, त्यस्तै गरी जनजागरण दलन उत्कलम सम्मान आउनुभएको छ 2065 सालमा, त्रिवेणी सङ्गीत सम्मान आउनुभएको छ 2068 सालमा पोखराबाट भने, अहिले उहाँ निजामती सेवामा
कार्यरत हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। अब नै यहाँहरूले उहाँलाई जोरदार ताली दिनै पर्छ। मुखले जन्माएको त्यस्तो चिनी निकै ऐतिहासिक र स्मरणीय बनिरहेको छ, इतिहासको एउटा त्यस्तो दस्तावेज बनिरहेको छ, ताकि आगामी दिनहरूमा हामी आजको यो पललाई पुनः एकपटकरी गरेर हामी हेर्नेछौँ, सुन्नेछौँ र महसुस गर्नेछौँ, अनुभूत गर्नेछौँ, अनि हामी गर्वले धेरै खुसी हुनेछौँ। त्यसैले त्यस्तो ऐतिहासिक कार्यक्रममा हामी सरी भएका छौँ। त्यसैले यहाँको धैर्यता, यहाँको पर्खाइ, यहाँको अनुशासन, यहाँको मर्यादालाई म हृदयदेखि नै हार्दिक आभार समान व्यक्त गर्न चाहन्छु। मेरो फ्रन्टमा आदरणीय आजको यस कार्यक्रमको प्रमुख अतिथिले पनि यो कार्यक्रमलाई मध्यनजर गरिरहनु भएको छ। आजको यस कार्यक्रमको विशिष्ट अतिथि, त्यस्तै गरी अतिथिज्यूहरू लगायत अन्य थुप्रै नेपाली एउटा समाजका, नेपाली जगतका र सामाजिक अगुवा र सेलिब्रिटी एउटा पब्लिक फिगरहरू यो कार्यक्रमलाई अनुसरण गरिरहनु भएको छ भने, यस कार्यक्रमका मुख्य प्रायोजक खिप्स एन्ड होटल फिल्स एन्ड ड्रिम्सका प्रोप्राइटर सञ्चालक हाम्रो कृष्ण भित्रीकोटीज्यू हुनुहुन्छ, सहप्रायोजक हाम्रो नरेन्द्र भित्रीकोटी हुनुहुन्छ, अन्य प्रायोजक मिनबहादुर प्रया लगायतको टिमहरू हुनुहुन्छ, यहाँहरूको सहयोगमा हामी एकदमै धेरै हार्दिक सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी परिवार सेवा समाजका जिल्लादेखि, गण्डकी प्रदेशदेखि अन्य केन्द्रसम्मका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू यो कार्यक्रममा हुनुहुन्छ, यहाँहरूको त्यत्तिकै योगदान छ। यो कार्यक्रमलाई 13-14 इकाइहरूले नै धेरैभन्दा धेरै एउटा सहयोग गरिरहनु भएको छ। यहाँ सबै सबैप्रति हामी हार्दिक समान आभार व्यक्त गर्न चाहन्छौँ। र यो बिचमा धेरै ढिला नगरिकन अब म यो स्टेजमा आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि निम्ताउँदैछु एकजना गायकलाई। तर त्योभन्दा पहिला हामी टेक्निसियनको इसारा अनुसार 2 मिनट हामी तथा दुर्गीत प्रतिष्ठान नेपालका थुप्रै कलाकार साथीहरू पनि आउनुभएको आजमा हामी राख्दैछौँ। परिवार सेवा समाज केन्द्रीय कार्य समितिका सचिव आदरणीय भोडाडीमा समाजसेवी नेता आदरणीय व्यक्तित्व लालबहादुर प्रयाजीले भर्खर मात्र एउटा मलाई सूचना गर्नुभएको छ, यहाँहरू निकै अनुशासित भएर बसिदिनु होला, रहिदिनु होला। यो स्टेजको देब्रेपट्टि रहनुभएका आदरणीय व्यक्तित्वहरू, श्रद्धेय आदरणीय महानुभावहरू, कलाकारहरू बाहेक अन्य असम्बन्धित व्यक्तित्वहरूलाई हामी त्यहाँबाट अगाडि नै गएर बसिदिनको लागि हामी निवेदन गर्न चाहन्छौँ, किनकि अलिकति माहौल अलिक केही डिस्टर्बेन्स भइरहेको महसुस भइरहेको छ। हाम्रो स्टेजको देब्रेपट्टि रहनुभएका सबै आदरणीय व्यक्तित्वहरूलाई मेरो हार्दिक एउटा विनम्र अनुरोध छ। र बिचमा पुनः मधुरी ढिला नगरीको नाम कुनै आफ्नो सुमधुर आवाजलाई प्रस्फुटन गर्नका निम्ति, आफ्नो गायकलाई यहाँको बिचमा आस्वाद गर्नका निम्ति म हार्टली वेलकम गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। तर तपाईँको जोरदार ताली बजिरहेको होइन कि यहाँलाई भोक लागिरहेको हो कि यहाँलाई भोक फिल भइरहेको हो कि अथवा पक्का दासमा आएर यहाँहरू शिवप्रियामा आएर यहाँहरू निकै त्यतिकै यहाँले चाहिँ अलिकति नरमाइलो फिल गर्नुभएको हो कि भन्ने पनि मलाई अनुमान भइरहन्छ। यदि यहाँले यहाँहरू आफ्नो एउटा सिग्नललाई, आफ्नो एउटा चाहिँ एक्साइटमेन्टलाई यहाँहरूले चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ, व्यक्त गर्न चाहनुहुन्छ भने यहाँहरू प्लिज मैले क्लासमा गर्दाखेरि यहाँहरूले कन्फ्युसन नगरिकन यहाँहरूको ताली दिनको लागि पनि मैले यहाँलाई निवेदन गर्न चाहन्छु। रेमेसा आउँदै हुनुहुन्छ एउटा कुखुराको माथुमा रहेर नेपाली गीत सङ्गीतको क्षेत्रमा आफूलाई आयुष कल्याणको रूपमा स्थापित गर्ने नेपाली सङ्गीतको यात्रामा अगाडि बढिरहेका त्यस्तो एउटा व्यक्तित्व, त्यस्तो कलाकार, त्यस्तो गायक लागि नमस्ते सबैजनालाई, नमस्ते।
अनि सबैले एकचोटि ताली बोल्छ त माथिबाट पनि यहाँ सबैलाई नमस्कार छ मेरो आउने गरेको नववर्षको शुभकामना सबैलाई विशेष धन्यवाद हाम्रो आयोजन कमिटी कुसुम कार्यक्रम सञ्चालक आज त प्रमुख अतिथिज्यू सम्पूर्ण अतिथिज्यूहरू सबैलाई नमस्कार नमस्कार छ धेरै बोल्न चाहन्न आज अलिकति बोल्न मन लाग्यो यही स्टेज थियो हिजो गाउँदेखि झर्दा पोखरा गाउँबाट पोखरा झर्ना झर्दै झर्दै राजु खोरे दाई भेट्छु भनेर आएको थिएँ त्यो बेलामा राजु खोरे दाईको एकल सास चलिरहेको थियो त्यति बेला राजु खोरे दाई पहिलोपटक भेट्दा मैले खुसीका आँसु झारेको दिन आजै मलाई त्यस्तै लागिरहेको छ जे भए पनि हाम्रो किशोरजीतका घर राजु खोरे दाई एवं शिव खोरे दाई सम्पूर्ण अग्रजप्रति हार्दिक हार्दिक साङ्गीत अभिवादन यहाँले जोरदार तालिसकेको छ धेरै कलाकारहरूले गाइसक्नु भएको छ म पनि यो कार्यक्रममा उपस्थित हुनु छ भनेर हिजो राति आउनु त 12 बजीभित्र आर्टिकल बसु ल्याइदिन्छ भन्ने एउटा शर्त लागेको थिएँ तर 4 बजी राति झारिदियो भोजपादमा रातभरि अनिदेछु कहीँ पनि भए जस्तो गाउन सक्छु कि सक्दिनँ थाहा छैन म आफ्नो सिधै प्रश्न जोड्न चाहन्छु भविष्य साइली यी हाँसु झरोस् पापी रेसाखी नपरोस् एउटा मात्र शब्द मेरो आफ्नै शब्द सङ्गीत गरायौँ कि यसपछि होला किनकि यहाँ व्यग्र प्रतीक्षामा हुनुहुन्छ नेपाली साङ्गीतिक जगतका चम्किला ताराहरू त बाँकी नै हुनुहुन्छ यहाँहरूको बिचमा प्रस्तुतिका लागि राजु परियार शिव परियार प्रताप दास दुर्गा परियार जय कुमार परियार लगायतका थुप्रै कलाकारहरू यहाँको बिचमा सिङ्गै बाँकी हुनुहुन्छ एकैछिन यहाँहरूलाई बोल गराउन चाहन्छु यसको मतलब यो कार्यक्रमलाई सम्पूर्ण गर्नका खातिर आफूलाई मन र मनले आर्थिक सहयोग गर्नुहुने केही व्यक्तित्वहरूको एउटा पहिलो च्याप्टरमा म नाम घोष गर्न गइरहेको छु मलाई अमर परियारले उहाँहरूको नाम उपलब्ध गराउनु भएको हो प्रेमदेवी परियार माया भक्तबहादुर परदेवा कविता परदेवा लालसरबाट बुद्धिकुमारी परियार भौतीमाया परियार मिठु परियार पूर्णबहादुर परियार पैदा जरेबर प्रताप परियार राम बजार ध्रुव परियार पोखरा हाल क्यानाडा धनकाजी परियार ज्ञानु परियार नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ इकाइ लेखनाथ मैले यो कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने व्यक्ति सङ्घ संस्थाहरूको नाम यहाँहरूको बिचमा उद्घोष गरिएको छु त्यसै गरी लालबहादुर परियार मैदाम जरेबर शेरबहादुर परियार बुद्धि परियार कुमार परियार रामकुमारी परियार तोपबहादुर परियार कालीबहादुर परियार इन्द्रबहादुर परियार मनकाजी परियार पिकु परियार सन्तोष परियार देवीराम परियार बधी परियार जवान सिंह परियार बलराम परियार भीमकुमारी परियार सानेश्वरी गुठी नदीपुर जयकुमार परियार विद्या घारीपाठन दीपक साई समुद्रिया भक्तबहादुर सेवा जङ्गबहादुर परियार बाँकी फेरि अर्को छ व्यक्त गरेर नसकिने धेरै धन्यवादहरू एउटा पाएको एउटा त्यस्तो सार हो सायद उहाँको एउटा त्यो भौतिक शरीर उहाँको देह र उहाँको आत्मा जीवनको अनन्त कालसम्म पनि हामी महसुस गर्न सकौँ हामी जीवनको धेरै अनन्त यात्रासम्म नेपाली लोकहरूको एउटा खम्बा नेपाली लोकहरूको एउटा धरोहरलाई हामी भौतिक शरीर मार्फत देख्न पाऊँ उहाँको जीवन अझ पनि रहोस् हामी यो कामना गरौँ त्यसैले उहाँको यो अझ पनि जीवनको कामनाको लागि पनि एकपटक हामी प्रार्थना गरौँ भगवान्सँग र तपाईँको जोरदार तालीले हामी उहाँलाई
मलाई फेरि पनि कामना गरौँ एकपल्ट सबैले जोरदार ताली दिनुहोला आदरणीय नेपाली लोकगरीका लोकप्रिय गायक लोकप्रिय कलाकार हामी परिवार समुदायको एउटा गौरव र साथ आदरणीय साथै राजु परियारलाई यहाँलाई धेरै धेरै धन्यवाद छ। अब म एकैछिन पुनः यहाँहरूलाई फोर एउटा बोलिङ बनाउन चाहन्छु। मैले अघि पनि उद्घोष गरिसकेको छु जसको खुल्ला हृदयले प्राप्त गरेको थोरै धनले आजको कार्यक्रमलाई एउटा सिस्टमेटिक र डिजिटल कार्यक्रमको रूपमा हामीले रूपान्तरण गर्ने प्रयास गरिरहेका छौँ। त्यो बिचमा म सम्झिन चाहन्छु सम्पूर्ण पत्रकार साथीहरू, मैले यहाँ देखिरहेको थिएँ कान्तिपुर पत्रिकाका पोखराका संवाददाता प्रिय मित्र दीपक पौड्याल, त्यसै गरी राजराम पौडेल साप्ताहिकका राजराम पौडेल सर, यता क्यामेरामा हुनुहुन्छ थुप्रै पत्रकार साथीहरू, क्यामराम्यान साथीहरू यहाँ प्रति हार्दिक सद सम्मान छ। साउन्ड सिस्टममा मिठो ध्वनि हामीलाई एक्सपोर्ट गरिरहनु भएको छ, आउटपुट दिइरहनु भएको छ। स्काई साउन्डका साथीहरू यहाँलाई धेरै धेरै सम्मान छ। सबै सबै आदरणीय व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्दै एकैछिन यो कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने व्यक्तित्वको त्यस्तै गरी सोम गौतम, अमृत परियार, रोसमाया परियार, मन शुभ परियार, बमबहादुर बाकास परियार, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको खुल्ला हृदयले गरेको कुरो सहयोगप्रति हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। त्यस्तै गरी किरण नेपाल हुनुहुन्छ, नाइस कन्सल्टेन्सीका सञ्चालक चिप्रे ढुङ्गाका, उहाँले स्टुडेन्ट भिजाको लागि अस्ट्रेलिया युएसए विकीमा पढ्नको लागि पठाउने गर्नुहुन्छ। यहाँले पनि यो कार्यक्रमलाई